ज्ञानेन्द्रकै एजेन्डा हो नि हिन्दू राज्य त 46 सालको संविधानमा। त्यसकारण चाहिँ नि इन्डियाले के छ भने यो शाहराजालाई राजा बनाएपछि मात्र यहाँ हिन्दू राज्य सम्भावना छ, तर त्यो टेम्पोररी मात्र हो। अथवा शाहराजालाई चाहिँ भुटानको राजा जस्तो इन्डियाको ग्रिन सिग्नल होइन, इन्डियाले नेपाललाई हेर्ने चाहिँ नि खतरनाक, इन्डियाको इन्टेन्सन, इन्डियाको इन्ट्रेस्ट नेपाल के छ भने नेपाललाई चाहिँ नि इन्डियाकै भूभाग बनाउन सकेन भने पनि नेपाल चाहिँ एउटा उपनिवेश टाइपको, जस्तो अहिले भुटान बहुदलीय उठलाई त गाह्रो हुन्छ, बहुदलमा त विभिन्न विचारहरू बोलिरहेको हुन्छ, जस्तो कहिले माओवादीले बोल्छ, कहिले काङ्ग्रेसले बोल्छ, कहिले एमाले बोल्छ। त्यस कारण इन्डियाले चाहिँ यी पार्टीका चाहिँ नि सिद्धान्तहरूसँग फाइट गर्न त गाह्रो हुन्छ। एनाउन्स गर्नु 2072 सालमा होइन यो संविधान घोषणा गर्नुको राति त इन्डियाको चाहिँ नि आएर चाहिँ सुशील कोइरालालाई त होइन त्यहाँ अखडा गरेर रोक्नु खोजेको थियो नि त, असहमति जनानी भारतले। त्यसपछि सुशील कोइरालालाई सलाम गर्नुपर्छ कि मलाई जेल पनि दिला, कोइरालालाई आँट गर्यो होइन, त्यस कारण संविधान घोषणा भयो। त्यसपछि नेपालको नाकाबन्दी सुरु भयो। तर बिजेपीको इन्ट्रेस्ट चाहिँ फेरि धर्मको राजनीति हो नि त। भारतलाई हिन्दू राष्ट्र बनाउने उनको एजेन्डा त्यो त सम्भव छैन। तर नेपाल एउटा हिन्दू राज्य थियो, त्यस कारण उसले जहिले पनि नेपाललाई देखाएर देखो हमारा यहाँ है भन्थ्यो। ठ्याक्क यो बिजेपी होइन सत्तामा आउने बित्तिकै यहाँ धर्मनिरपेक्ष भयो। जस्तो अहिले पछिल्लो समय चाहिँ अब राजावादीहरूको आन्दोलनमा योगी आदित्यनाथको फोटोहरू पनि सार्वजनिक भएको छ, आन्दोलनकारीहरूले त्यो सँगै लिएर आएका थिए। के हो राज संस्था फर्काउने विषयमा चाहिँ इन्डियाको पनि ग्रिन सिग्नल हो त यसमा? इन्डियाको ग्रिन सिग्नल होइन, इन्डियाले नेपाललाई हेर्ने चाहिँ नि खतरनाक चाहिँ नि धेरै पहिलेदेखि नै छ। ब्रिटिसहरू इन्डिया छोडेर गएदेखि नै उनीहरूले चाहिँ एउटा अखण्ड भारत होइन भनेर अब पाकिस्तान होइन, पाकिस्तान त थियो नि, पछि उनीहरू पाकिस्तान र बङ्गलादेश छोड्नु पऱ्यो। तर यहाँ हिमालको उसमा चाहिँ नि भुटान, सिक्किम, नेपाल, काश्मीर यहाँ चाहिँ इन्डियाकै भाग गर्न चाहिँ कोसिरह्यो। त्यहाँ त धेरै ठुलो ओपन डिबेटै भएको थियो नि। त्यसमा के अरे पटेल होइन वल्लभभाइ पटेलले त नेपाल हामी कहीँ राख्नुपर्छ भनेर जवाहरलाल नेहरूले चाहिँ नि बचाइदिएको पनि भन्नुहुन्छ होइन, किन नेहरूको चाहिँ आफ्नो अन्डरस्ट्यान्डिङ थियो, अलिकति उता ब्रोडर मान्छे हो। त्यस कारण नेपाल चाहिँ नि त्यति इन्डियाको चाहिँ नि बाट धेरै खतरा मैले हामी जहिले पनि इन्डियाबाट चाहिँ नि खतरा लिइरहेकै हुन्छ। अनि प्रत्यक्ष राजाले जस्तो राज संस्था फर्काउँदा इन्डियालाई चाहिँ के फाइदा हुन्छ? राज संस्था फर्काउँदा त जस्तो राष्ट्रको विषयमा त राज संस्था त दलहरूभन्दा बढी आफूले राष्ट्रवादी भनेर भन्छ। यहाँ बुझ्नुपर्ने इन्डियाको इन्टेन्सन, इन्डियाको इन्ट्रेस्ट नेपाल के छ भने नेपाललाई चाहिँ नि इन्डियाकै भूभाग बनाउन सकेन भने पनि नेपाल चाहिँ एउटा उपनिवेश टाइपको, जस्तो अहिले भुटान होइन। अब सिक्किम त सानो थियो, उसले गाभिहाल्यो, तर नेपाल गाभ्दाखेरि फेरि त्यसको धेरै समस्याहरू पनि आउँछ इन्डियालाई। जस्तो भुटान पनि इन्टरनेसनल वर्ल्डमा इन्डियाको छवि त बिग्रन्छ। त्यस कारण उसले के गर्छ भन्दाखेरि एक प्रकार मिरिट प्राय होइन, त्यसमा चाहिँ यो बहुदलीय उठलाई त गाह्रो हुन्छ, बहुदलमा त विभिन्न विचारहरू बोलिरहेको हुन्छ, जस्तो कहिले माओवादीले बोल्छ, कहिले काङ्ग्रेसले बोल्छ, कहिले एमाले बोल्छ। त्यस कारण इन्डियाले चाहिँ यी पार्टीका चाहिँ नि सिद्धान्तहरूसँग फाइट गर्न त गाह्रो हुन्छ। अहिले जुन भइरहेको छ नि, अब सरकार बदलिन्छ, तर उनीहरूलाई चाहिँ के छ भन्दाखेरि एउटा अहिलेको बिजेपीको इन्ट्रेस्ट, पहिले अब नेहरूको काङ्ग्रेसको इन्ट्रेस्ट पनि नेपाललाई आफ्नो एउटा पन्जामा हाल्ने र नेपालको स्रोत साधनहरू सबै इन्डियाको उसमा राख्ने। त्यस कारण उसले त जहिले पनि जस्तो यो संविधान एनाउन्स गर्नु 2072 सालमा होइन यो संविधान घोषणा गर्नुको राति त इन्डियाको चाहिँ नि आएर चाहिँ सुशील कोइरालालाई त होइन त्यहाँ अखडा गरेर रोक्नु खोजेको थियो नि त, असहमति जनानी भारतले। त्यसपछि सुशील कोइरालालाई सलाम गर्नुपर्छ कि मलाई जेल पनि दिला, एउटा काङ्ग्रेसको त्यो भएर पनि उसले चाहिँ घोषणा गरिहाल्छ छाड्यो नेपाललाई अहिलेको चाहिँ संविधान दियो नि त। न त संविधानै आलताल भएर अहिलेसम्म पनि मतलब गर्न सक्थ्यो, अस्थिरता बन्न सक्थ्यो, तर सुशील कोइरालालाई आँट गर्यो होइन, त्यस कारण संविधान घोषणा भयो। त्यसपछि नेपालको नाकाबन्दी सुरु भयो, एउटा मधेसीको होइन आन्दोलनलाई कुरा ल्याएर इन्डियाले गरेको हो नि त। इन्डियाले अहिले भनिरहेकै छ नि त, हामीले नै गरेको। नेपालमा यत्रो दुःख भयो, तर त्यो बावजुद पनि नेपालको यो बहुदलीय राजनीतिको फाइदा के छ भने नेपालले चाहिँ इन्डियासँग होइन कुनै एउटा मात्र पार्टीलाई चाहिँ हात लिएर नपुग्ने हुन्छ कि, एउटालाई हात लियो भने अर्कोले चाहिँ हुन्छ। अब जनताहरू त फेरि
कि त ल्यान्डर दर्जे जस्तो बनाउनु पर्यो बहुमत ल्याएको पार्टीलाई लिएर अहिले अब यो बिजेपीको इन्ट्रेस्ट के छ भन्दाखेरि अब काङ्ग्रेसको चाहिने इन्ट्रेस्ट चाहिने नेपाललाई चाहिने एक प्रकारको उसको विरोधमा नजाओस् होइन उसको साथी भइरहोस् भन्ने थियो तर बिजेपीको इन्ट्रेस्ट चाहिँ फेरि धर्मको राजनीति हो नि त भारतलाई हिन्दू राष्ट्र बनाउने उनको एजेन्डा त्यो त सम्भव छैन तर नेपाल एउटा हिन्दू राज्य थियो त्यस कारण उसले जहिले पनि नेपाललाई देखाएर देखो हमारा यहाँ है भन्थ्यो ठ्याक्क यो बिजेपी होइन सत्तामा आउने बित्तिकै यहाँ धर्मनिरपेक्ष भयो भनेपछि मोदीजीलाई चाहिँ सबभन्दा ठुलो मतलब टिर लायो उनको छातीमा होइन त्यस कारण उसले जहिले पनि अरे आप लोग क्यों उसलाई भन्ने ठाउँमै भएन कि वर्ल्डमा देखाउने ठाउँ भएन त्यस कारण उसलाई इज्जतको सवाल बनाए त्यस कारण नेपाललाई धर्म हिन्दू राज्य बनाएर उसको चाहिँ इन्डियाको राजनीतिलाई अगाडि बढाइरहने हो होइन त्यस कारण उसको स्वार्थ राजा होइन उसको स्वार्थ नेपाललाई हिन्दू राज्य बनाउनु होइन तर कसो भने नेपालमा चाहिँ हिन्दू राज्य त्यसै त आउँदैन फेरि एउटा राजाको मार्फत आउने हो अब त्यहाँ हिन्दू राज्यको चाहिँ नि रियल हिन्दू राज्यको लागि लड्ने त यहाँ कोही पनि छैन नि होइन त्यो राप्रपा भने पनि उसको प्राथमिकता हिन्दू राज्य होइन नि उसको प्राथमिकता राजा हो राजाको नाउँ मात्रै हिन्दू राजा चाहिँ फेरि जस्टिफिकेसन किन हिन्दू राज्यमा मात्र राजा चाहिँ औचित्य प्रमाणित हुन्छ त्यस कारण यहाँ ज्ञानेन्द्रकै एजेन्डा हो नि हिन्दू राज्य त 46 सालको संविधानमा त्यस कारण चाहिँ नि इन्डियाले के छ भने यो शाहराजालाई राजा बनाएपछि मात्र यहाँ हिन्दू राज्य सम्भावना छ तर त्यो टेम्पोररी मात्र हो अथवा शाहराजालाई चाहिँ भुटानको राजा जस्तो होइन बनाएर भुटानको चाहिँ सबै यहाँको स्रोत साधन नदी नाला परराष्ट्र रक्षा यो सबै चाहिँ इन्डियाले लिने अनि यहाँको जनताहरूलाई चाहिँ त्यो शिक्षा स्वास्थ्य होइन शान्तिनो रोजगार र अलिअलि भाषण गर्ने अधिकार दियो त्यस्तो केही सहमति भएको होला जस्तो आदित्यनाथसँग त ज्ञानेन्द्र शाहको चाहिँ पटक पटक भेट भएको स्थिति पनि होइन आदित्यनाथको कुरा त आदित्यनाथले त खुला भाषणै गरेछ नेपालमै हम राजतन्त्रको पुनर्बहाली करके हिन्दू राज्य स्थापित गरेको भनेर त उसले बोलिरहेकै छ नि त आज पनि बोलिरहेको छ उता आदित्यनाथले चाहिँ नि त्यत्रो बोल्ने कुरा व्यक्तिगत उसको चाहिँ त्यो व्यक्तिगत मतलब चाहिँ उसको धारणाको कुरा एउटा भयो भारतकै संस्थागत धारणा त के हुनसक्छ भित्री केही त्यस्तो सहमति गरेको होला र भनेको मैले होइन संस्थागत रूपमा सहमति होइन यो आदित्यनाथ चाहिँ अब यहाँको गोर्खासँग सम्बन्धित हो किन गोरखनाथ हो नि त त्यहाँ उनीहरू त गुरु भाइहरू त होइन पृथ्वीनारायण शाह र त्यहाँको महन्तहरू उसको गुरु एउटै हो नि त त्यस कारण उसले आफ्नो गुरु भाइको लागि चाहिँ नै संरक्षणको लागि उसले मौका अब आदित्यनाथ यदि मुख्यमन्त्री नभएको भए उसले भनेको कुराको केही अर्थ लाग्दैन ऊ त मुख्यमन्त्री पनि भयो फेरि बिजेपीको चाहिँ नै पावरफुल शक्तिशाली नै हो त्यस कारण त्यो एक प्रकारको संस्थागत बिजेपीकै धारणा हो कि भन्ने पनि कुरा आउँछ जस्तो राष्ट्र संस्थाले चाहिँ अप्ठ्यारो पर्दा भारतलाई चाहिँ अलि सहयोग मागेको रेकर्डमा जस्तो त्रिभुवनकै कुरा गर्दाखेरि त्रिभुवनले पनि प्लेनै बुक गरेर राणाबाट अप्ठ्यारो भइसकेपछि उहाँ आफै अपहरणमा परेर भनौँ न अझै चाहिँ तपाईँको प्लेन नै लिएर चाहिँ तपाईँको इन्डिया गएको रेकर्ड त छ नि उहाँ शरण परेर उहाँसँग चाहिँ सहयोग मागेको त्यही मौकामा चाहिँ दुई डाइभर्सको चाहिँ ज्ञानेन्द्र राजा भएको स्थिति हो अहिले त्यस्तो गर्छन् कि ज्ञानेन्द्रले सहयोग माग्छन् कि खुलेर माग्छन् सहयोग पनि माग्छ अब ज्ञानेन्द्रलाई त केही पनि छैन हराउनु के जे पनि भन्न सक्छ ऊ त भुटान घुमायो नि उहाँले अस्ति होइन इन्डियाले भुटान घुमाएर फेरि इन्डियाको उसलाई त के भने तिमी अब हामी राजाको त्यो एउटा अब के भन्ने त्यो एउटा अनौपचारिक ढङ्गले तिमीलाई हामी सपोर्ट अहिले सपोर्ट दिएको छ नि त अहिले ज्ञानेन्द्रलाई चाहिँ इन्डियाको सपोर्ट छ अहिले इन्डियाको चाहिँ नि बिजेपीहरूको राससको त आरएसएसको त सपोर्ट छँदै छ ऊ त हिन्दूको संगठन नै त्यसमा उसलाई चाहिँ के दिएको शङ्का गर्ने ठाउँ भुटान देखायो भुटानको राजाले यहाँ फेरि उ गर्यो भुटानको राजा जस्तो बस्ने भए तिमीलाई फेरि नेपालमा राजा बनाउन हामी सहयोग गर्छौँ भन्ने कुराको चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ छ आन्तरिक अन्डरस्ट्यान्डिङ छ जस्तो लाग्छ अब आन्तरिक भनेको कुरा बाहिर रेकर्ड छैन तर हामी त्यसको सङ्केतको आधारमा हामीले गेस गर्ने हो होइन अब इन्डियाले चाहेर सम्भव छ राजतन्त्र नेपालमा इन्डियाले चाहेर प्रब्लम के छ इन्डियाले चाहेर यदि राजा मात्रै राजा पहिलेदेखि राजा भइरहेको भए इन्डियाले जे पनि गर्न सक्छ के राजाले एकजना राजालाई अप्ठ्यारोमा पारेर होइन ब्ल्याकमेल गरेर राख्ने तर अहिले त्यो छैन के अहिले नेपालमा के छ भन्दाखेरि बहुदलीय त्यो पनि चाहिँ नि कोही कम्युनिस्ट छ कोही चाहिने होइन लोकतान्त्रिक काङ्ग्रेस छ अब पहिले त काङ्ग्रेस धेरै भारतको चाहिँ उसमा थियो तर यो संविधानको घेरामा पर्दाखेरि काङ्ग्रेस पनि
इन्डियाको चाहिँ काङ्ग्रेस पार्टीसँग नजिक हो क्या, बिजेपीसँग होइन फेरि। त्यस कारण बिजेपीको यहाँ कोही पनि साथी अथवा नजिकको चाहिँ पार्टी विश्वास पात्र छैन। त्यस कारण उसको लागि विश्वास पात्र भनेको राजै हुनसक्छ, किनभने धार्मिक हिसाबले पनि मिल्छ। हस्, धन्यवाद। हस्, धन्यवाद।